भन्छु क्या हो रानीको राजा त रूपकी खानी भेट भएको छ आज त काँचो बेलौती हे भने जस्तो हुँदैन कहिले नि यस्तै लुरे भेटिन्छ जहिले नि काँचो बेलौती हे लुरे भन्दै नराख येलामा पर्छौ तिमी लुरेकै फेलामा काँचो बेलौती हे हुन्न होला मायाले बिर्दा त आमा छोरा जस्तै छ हेर्दा त काँचो बेलौती हे पहिले पाउने अधिकार दिदेऊ न ए छोरै सब्जी काखैमा लिदेऊ न काँचो बेलौती हे लुरे मरो केसरो कराउने काखमा राखे काखैमा हराउने काँचो बेलौती हे माग्न आउँछु मेरै घर जाउली ए गुडिया झैँ सम्झेर मै खाउली काँचो बेलौती हे मनमै रहर नबसी केलाउने उमेर होइन गुडिया खेलाउने काँचो बेलौती हे किन सानो छौदो दार भएको दिन चाहिँ खाएको जुङ्गा चाहिँ नआएको काँचो बेलौती हे अल्लारे छौ त्यति भरला छैन दाइको बिहे भयो कि भा छैन काँचो बेलौती हे दाइ भन्दा त भाइ नै छ खाली बुढो दाइलाई नहेर वैकाली काँचो बेलौती हे आधी उमेर यतिकै गइसक्यो म पनि त बुढी नै भइसक्यो काँचो बेलौती हे फुल हौ तिमी बस्या छौ फुली कसले बुढी भन्यो र पुकोली काँचो बेलौती हे होला पछि यतिकै राउने बच्चाहरूले जिस्काको नसक्ने काँचो बेलौती हे नबस्थ्यौ न बनेर गमक यही जिरेले त चलाउँछ धमका काँचो बेलौती हे अल्लारे साजिस किन भुलै छ मान्छे सानो कुरा त ठुलै छ काँचो बेलौती हे जोडीमा बा मायाको नातैमा ए प्रमाण पत्र थमाउला हातैमा काँचो बेलौती ए अल्लारेले 30 वर्ष हेरेको छ कि छैन पुरै दाँत फेरेको काँचो बेलौती हे सुनाउ भने पर्छौ कि दङ्ग ट्युसन लिन आउँछन् दाइ मसँग काँचो बेलौती हे यस्तै बोल्छौ झगडा बढाउँछौ तिमीले ट्युसन पढ्छौ कि पढाउँछौ काँचो बेलौती हे छैन पानी ठुलै धागो लडाउने तिमीसँग पन्नीहरूलाई पढाउने काँचो बेलौती हे बिल्ली हान्न जाने छौ अरूको गफै ठुलो धादिङेहरूको काँचो बेलौती हे यो नानीको अब दिल चोरिन्छ धादिङे हो भित्तो नि फोरिन्छ काँचो बेलौती हे तिम्रो फुर्ती हुन त निकै हो यो उमेरमा आड गर्नु ठिकै हो काँचो बेलौती हे पाएपछि तिम्रो मन भुलाउन सक्छु मैले बोकेरै डुलाउन काँचो बेलौती हे हराएसी भेटिन्न सियो भट्ट जस्तो केटाले गफ दियो काँचो बेलौती हे पछि तिमीले थाहा पाउँछौ जे हुन्छ यो भट्टलाई रोप त के हुन्छ काँचो बेलौती हे दिन्छु मैले दिनकै भात पकाएर भाउजू बनाऊ दाजुलाई फकाएर काँचो बेलौती हे दाइ दाइ भन्यौ यति म खपिन ए सौतामाथि आउँछौ र थपिन काँचो बेलौती हे